नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। आज फन्डामेन्टल एनालाइसिसको पार्ट 7 को भिडियो लिएर आएको छु र आज दुईटा मेन टपिक एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा हामी कुरा गर्छौं। त्यो बुक भ्यालु रहेको छ र एउटा पीबी रेशियो। पीबी रेशियो भनेको प्राइस टु बुक भ्यालु, एउटा यो इम्पोर्टेन्ट रेशियोहरु हो। आज यो कसरी क्याल्कुलेट गर्ने भनेर हामी सिक्छौं र यसको इम्पोर्टेन्ट को के छ र अनि फन्डामेन्टल एनालाइसिस गर्दाखेरि तपाई यसलाई कसरी युज गर्न सक्नुहुन्छ र त्यो पछि हामी फेस भ्यालु भनेको के हो र मार्केट प्राइस भनेको के हो त्यो पनि छोटकरीमा सिक्ने छौं। र यहाँ मैले साइडमा लेखेको छु कम्पनी डुब्यो भने कति पैसा फिर्ता हुन्छ। तपाई कुनै शेयरमा लगानी गर्नु भएको छ र त्यो कम्पनी मानौ त्यस्तो त नर्मली हुँदैन, तर मानौ त्यो कम्पनी डुब्यो ब्याङ्क्रप्ट भयो भने तपाईले कति पैसा फिर्ता पाउनुहुन्छ त्यो कुरा पनि यो बुक भ्यालुसँग रिलेटेड हुन्छ। त्यो पनि हामी डिस्कस गर्ने छौं यो भिडियोमा। स्टार्ट गरौँ। त्यो भन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नु भएको छ सब्स्क्राइब गर्नु होला। र पहिला पनि मैले फन्डामेन्टल एनालाइसिसको कोर्समा अरु भिडियो बनाइसकेको छु, 6 पार्टसम्म बनाइसकेको छु। तपाई हेर्नु भएको छैन भने यो च्यानलमा एउटा प्लेलिस्ट छ फन्डामेन्टल एनालाइसिसको प्लेलिस्ट, त्यो भित्र गएर 1 2 3 गरेर यसरी हेर्न सक्नुहुन्छ। त्यसमा एउटा इन्ट्रोडक्सन छ, एउटा इकोनोमी र जीडीपी को बारेमा छ र त्यो पार्ट 3 मा ब्यालेन्स शीटको कसरी एनालाइसिस गर्ने र त्यसपछि पार्ट 4 मा प्रॉफिट एन्ड लस स्टेटमेन्ट, पार्ट 5 मा पी रेशियो एन्ड अर्निङ पर शेयर, पार्ट 6 मा रिटर्न अन इक्विटी अनि रिटर्न अन एसेट्स र आजको पार्ट 7 मा बुक भ्यालु, पीबी रेशियो, मार्केट प्राइस एन्ड फेस भ्यालु यो कुराहरु रहेको छ। र अपकमिङ भिडियोमा नन परफर्मिङ लोन, कस्ट अफ फन्ड, क्रेडिट टु डिपोजिट रेशियो र यो हेर्न सक्नुहुन्छ पे ग्राहम फेयर भ्यालु, डिभिडेन्ड यील्ड, बोनस शेयर प्राइस एडजस्टमेन्ट। यो चाहिँ अबको एउटा दुईटा भिडियोमा यो मैले सबै कम्प्लिट गर्दिने छु फन्डामेन्टल एनालाइसिसको। त्यसपछि क्याश फ्लो स्टेटमेन्ट पनि भिडियो बनाउनु छ र एउटा अझै क्वालिटेटिभ एनालाइसिसको पनि बनाउनु छ, त्यो पनि हेर्नु होला। र अब आजको भिडियोमा जाउँ, फेस भ्यालुको कुरा गरौँ। यो छोटकरीमा हामी सकाउँछौं, यो खासै इम्पोर्टेन्ट छैन। फेस भ्यालु, बुक भ्यालु र पीबी मा अलिकति हामी टाइम दिन्छौं। र फेस भ्यालु भनेको के हो? यो भनेको आईपीओ इस्यु गर्दाखेरि जुन शेयरको दाम तोकिएको हुन्छ त्यसैलाई फेस भ्यालु भनिन्छ। भ्यालु अफ शेयर ड्युरिङ आईपीओ इस्यु। आईपीओ इस्यु हुने बेला जति भ्यालु हुन्छ शेयरको त्यसैलाई फेस भ्यालु भनिन्छ। र नेपालमा नर्मली हामी 100 कै दरमा आईपीओहरु एप्लाई गर्न पाउँछौं। हामी जति पनि आईपीओ एप्लाई गरिरा हुन्छौं लगभग 100 मै हुन्छ, कुनै मात्र प्रिमियममा हुन्छ। र जुन आईपीओ जतिमा आयो त्यसैलाई नै फेस भ्यालु भनिन्छ। अब यो फेस भ्यालु अब यो 100 मै हामी एप्लाई गरिरा हुन्छौं नेपालमा, प्राय कम्पनीहरुको 100 नै फेस भ्यालु हुन्छ र त्यसैलाई फेस भ्यालु भनिन्छ। र इक्विटी क्यापिटल भनेको यो भनेको अब कम्पनीमा जति लगानी गर्यौं त्यो लगानी अब कसरी क्याल्कुलेट गर्ने त त्यही फेस भ्यालु जति हुन्छ त्यसलाई नम्बर अफ आउटस्ट्यान्डिङ शेयरले मल्टिप्लाई गर्दाखेरि तपाईको यो इक्विटी क्यापिटल आउँछ। फेस भ्यालुलाई अब एक्जाम्पलको लागि एउटा एक्जाम्पल लिएर बुझौं। एबीसी कम्पनी छ, त्यसले 10 किता, यो मैले छोटकरीमा सानो एक्जाम्पल राखेको छु बुझ्न सजिलो होस् भनेर। एबीसी कम्पनीले 10 किता इस्यु गरिरहेको छ @100। अब यसमा फेस भ्यालु कुन छ त? यसले @100 मा इस्यु गरिरहेको छ। आईपीओ इस्यु गर्ने बेला यसको एउटा शेयरको भ्यालु 100 रुपैयाँ छ। सो फेस भ्यालु के हुनेछ? त्यही 100 रुपैयाँ हुनेछ। यसको फेस भ्यालु यो एबीसी कम्पनीको 100 रुपैयाँ हुनेछ। र इक्विटी क्यापिटल के हुनेछ त? इक्विटी क्यापिटल एबीसी कम्पनीको 10 किता आइरहेको छ। यसलाई फेस भ्यालुलाई नम्बर अफ शेयरले मल्टिप्लाई गर्ने भने यो फेस भ्यालु 100 रुपैयाँ भयो, त्यसलाई यो 10 नम्बर अफ शेयरले मल्टिप्लाई गर्दाखेरि 1000 आयो। सो यहाँ के क्लियर भयो? फेस भ्यालु भनेको आईपीओ इस्यु गर्दाखेरि जुन भ्यालु हुन्छ शेयरको त्यसलाई फेस भ्यालु भनिन्छ र इक्विटी क्यापिटल भनेको कम्पनीको फेस भ्यालुले त्यो नम्बर अफ शेयर मल्टिप्लाई गर्दा इक्विटी क्यापिटल आउँछ। यो बुझ्नुस्। अब बुक भ्यालुको कुरा गरौँ। बुक भ्यालु भनेको के हो? बुक भ्यालु भनेको अब कुनै पनि कम्पनी एउटा छ, त्यो कम्पनी चलिरहेछ र केही प्रब्लमले त्यो कम्पनी ब्याङ्क्रप्ट भयो, डुब्यो भने तपाईले कति पाउनुहुन्छ त्यो कम्पनीको? अभियसली तपाईको जुन मार्केट प्राइसमा बाइ गर्नुहुन्छ शेयर त्यही प्राइसमा त तपाईले कम्पनीले रिटर्न दिदैन, तर बुक भ्यालु जति हुन्छ त्यही आधारमा क्याल्कुलेट गरेर तपाईलाई रिटर्न दिन्छ कम्पनीहरुले। नर्मली यो कम्पनीहरु त्यस्तो डुब्ने चान्सेस चाहिँ एकदमै कम हुन्छ, तर कुनै कम्पनी ब्याङ्क्रप्ट भइहाल्यो भने पनि तपाईले कति रिटर्न पाउनुहुन्छ। सो हामी बुक भ्यालु जान्नु पर्ने हुन्छ। बुक भ्यालु भनेको एउटा कम्पनीको बुक भ्यालु पर शेयर भनेको एउटा कम्पनीको वास्तविक एउटा शेयरको भ्यालु कति हो। मार्केटमा त सप्लाई र डिमान्डको आधारमा प्राइस जति नि माथि तल हुन सक्छ, तर वास्तविक त्यो शेयरको एउटा शेयरको भ्यालु चाहिँ कति हो त्यसलाई बुक भ्यालु पर शेयर भनिन्छ। र यसलाई नेटवर्थ अथवा नेटवर्थ पर शेयर पनि भनिन्छ। नेटवर्थ बुक भ्यालु भनेको कम्पनीको टोटल भ्यालु नेटवर्थ र यो जुन नेटवर्थ पर शेयर छ एउटा शेयरको भ्यालु अथवा बुक भ्यालु पर शेयर छ त्यो एउटा भ्यालु शेयरको भ्यालु। यहाँ बुक भ्यालु पर शेयर इक्वल टु नेटवर्थ पर शेयर यो भनेको एउटै हो र बुक भ्यालु इक्वल टु नेटवर्थ यो एउटै हो। यो कुरा तपाई नोट गर्नुस्, यो डिफरेन्ट हैन।
र बुक भ्यालु यहाँ मैले कुरा गरिसकेँ, रियल अर एक्चुअल भ्यालुज अफ द सेयर, एकदमै जुन एक्ज्याक्ट भ्यालु हुन्छ, एक्चुअल भ्यालु हुन्छ कम्पनीको सेयरहरूको, त्यसलाई बुक भ्यालु भनिन्छ। र सेयर होल्डर इक्विटी भनेको, सेयर होल्डर इक्विटी कतिले अब पेड अफ क्यापिटल मात्र मान्छन्, त्यस्तो हुँदैन, पेड अफ क्यापिटल मात्र हुँदैन, त्यो इक्विटी क्यापिटल, त्यो पेड अफ क्यापिटल पनि हुन्छ, प्लस रिजर्भ हुन्छ, प्लस रिटेन अर्निङ, प्लस प्रिमियम, यो चारवटालाई जोड्यो भने यो सेयर होल्डर इक्विटी हुन्छ। अब कुनै कुनै कम्पनीको त्योमा डाटामा पेड अफ क्यापिटल र रिजर्भ मात्र दिएको हुन्छ, दुईटा मात्र दिएको छन्, दुईटा जोड्नुस्, रिटेन अर्निङ र प्रिमियम पनि दिएको छ भने त्यो पनि जोड्नुस्, यो सबै जोडेर सेयर होल्डर इक्विटी आउँछ। अब बुक भ्यालु पर सेयर कसरी निकाल्ने त? बुक भ्यालु पर सेयर भनेको नेटवर्क पर सेयर, एउटा सेयरको वास्तविक भ्यालु हामी थाहा पाउनु पर्ने हुन्छ। कुनै पनि कम्पनीको सेयर खरिद गर्दाखेरि थाहा भयो भने हामी के क्याल्कुलेट गर्न सक्छौँ, हामी कति महँगोमा सेयरको बाइ गरिरहेछौँ। बुक भ्यालु जम्मा यति छ, 100 रुपियाँ 150 रुपियाँ छ, हामी त्यसलाई 1000 1500मा बाइ गर्दाखेरि हामीलाई थाहा हुन्छ बुक भ्यालु यति कम छ र यति महँगोमा हामी बाइ गरिरहेछौँ भन्ने कुरा थाहा हुन्छ, बुक भ्यालु पर सेयर। अब यो क्याल्कुलेट कसरी गर्ने त? सेयर होल्डर इक्विटी मासु क्रसनी हेर्नु, सेयर होल्डर इक्विटी, सेयर होल्डर इक्विटी भनेको यो पेड अफ क्यापिटल, रिजर्भ, रिटेन अर्निङ र प्रिमियम, यो चारवटै जसलाई जोडेपछि सेयर होल्डर इक्विटी हुन्छ, डिभाइड बाइ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। त्यो कम्पनीमा कति आउटस्ट्यान्डिङ सेयर छ त्यसले डिभाइड गर्ने। अब इक्जाम्पलको लागि एबिसी कम्पनीमा अघि हामी कति इक्विटी क्यापिटल निकालेको थियौँ, सबै गर्दाखेरि 1000 आएको थियो र त्यो 1000 स्टार्टिङमा त्यसको इक्विटी क्यापिटल फेस भ्यालु मल्टिप्लाई गर्दाखेरि यति आयो। अब त्यो कम्पनीले 1 वर्ष काम गर्यो, सायद 200 रुपियाँ अझै कमाएर त्यसले रिजर्भमा हाल्यो, त्यो रिजर्भमा हालेको 200 पनि तपाईँको यो सेयर होल्डरहरूकै सम्पत्ति हो। सो यो पनि पेड अफ क्यापिटलमा जोडिन्छ, इक्विटी क्यापिटलमा यो पनि जोडिन्छ र यो दुईटा जोडेर डिभाइड गरिन्छ नम्बर अफ सेयरले, अनि बल्ल बुक भ्यालु आउँछ। यो सेयर होल्डर इक्विटीमा यो दुईटै पर्यो, इक्विटी क्यापिटल र रिजर्भ दुईटै पर्यो र नम्बर अफ सेयरले डिभाइड गर्दाखेरि बुक भ्यालु आयो। सो बुक भ्यालु अफ पर सेयर भनेको हेर्न सक्नुहुन्छ, यो 1000 प्लस 200 गर्दाखेरि 1200 भयो, यो भनेको सेयर होल्डर इक्विटी भयो र नम्बर अफ सेयर भनेको 10, अघि मैले देखाएको थिएँ त्यो 10, पहिलाको स्लाइडमा हेर्दा पनि यो इक्जाम्पलको लागि मैले 10 दिएको थिएँ, त्यही 10 हो र त्यो 10 डिभाइड गर्दाखेरि 120 आयो। भनेपछि यो एबिसी कम्पनीको किताबी मूल्य बुक भ्यालु 120 आयो। अब यो एबिसी कम्पनीको सेयर प्राइस 300 500 जति भयो भने यो कम्पनी ब्याङ्करप्ट भयो भने तपाईँले पाउने चान्सेस भनेको पर सेयरमा 120 कै हाराहारीमा पाउनुहुन्छ। एक्ज्याक्ट हो त्यो पनि, एक्ज्याक्ट यो भन्न मिल्दैन, किनकि कुनै कम्पनी ब्याङ्करप्ट हुँदाखेरि पहिला क्रेडिटरहरूलाई तिर्नुपर्ने हुन्छ, डिभेन्चरको पैसा छ भने त्यो तिर्नुपर्ने हुन्छ, लास्टमा पाउने भनेको सेयर होल्डरहरूले। सो एक्ज्याक्ट त भन्न सकिन्न, तर यो बुक भ्यालुकै फिगरमा तपाईँले रिटर्न पाउनुहुन्छ, मार्केट प्राइस जति भयो भने बुक भ्यालुको आधारमा तपाईँले रिटर्न पाउनुहुन्छ। अब यो बुक भ्यालु रह्यो, अब चाहिँ हामी प्राइस टु बुक भ्यालु, यसको मिनिङ अब प्राइस, दाम, त्यो बुक भ्यालुको तुलनामा कति प्राइस हामी तिरिरहेको छौँ, यो त्यो कम्पनीको सेयरको प्राइस कति छ त्यो बुक भ्यालुको तुलनामा, त्यसलाई प्राइस टु बुक भ्यालु भनिन्छ। हाउ मेनी टाइम्स वी आर पेइङ टु बाई द स्टक अफ इट्स बुक भ्यालु भनेको हामी कुनै कम्पनीको हामी कति टाइम्स बढी पैसा तिरिरहेछौँ त्यसको बुक भ्यालु भन्दा, त्यसको वास्तविक सेयरको भ्यालु भन्दा कति टाइम्सले बढी पैसा तिरिरहेछौँ, त्यो क्याल्कुलेसनलाई पीबी रेसियो भनिन्छ, प्राइस टु बुक भ्यालु। अब यसको फर्मुला के हो? प्राइस टु बुक भ्यालु रेसियो इक्वल टु मार्केट प्राइस डिभाइड बाई बुक भ्यालु। एउटा एकदमै इम्पोर्टेन्ट रेसियो है, त्यो यो तपाईँ नोट गरिराख्नुहोस्। यसले तपाईँ कम्पनी ओभर भ्यालु छ, अन्डर भ्यालु छ, त्यो पनि छुट्याउन सक्नुहुन्छ। र जुन हामी इन्ट्रेन्सिक भ्यालु अथवा फेयर भ्यालु भन्छौँ, जुन ग्राहमको फर्मुला लगाएर युज गरेर हामी निकाल्छौँ एउटा फेयर भ्यालु कम्पनीको कतिमा खरिद गर्दा ठिक, त्यसमा पनि यो रेसियोहरू युज गरिन्छ, बुक भ्यालु, पीबी रेसियो, पीई, इपीएस, यही 4-5 कुराहरू युज गरेर त्यो क्याल्कुलेट गरिन्छ। र एउटा सिम्पल कम्पनी सिम्पली क्याल्कुलेसन गरौँ भने यसले पनि एउटा कम्पनी अन्डर भ्यालु छ, ओभर भ्यालु छ भनेर यो पीबी रेसियोले पनि तपाईँले जनाउँछ। अब यसको फर्मुला भनेको मार्केट प्राइस छ, मार्केट प्राइस डिभाइड बाई बुक भ्यालु, यसको सिम्पल फर्मुला छ। सो सपोजको मार्केट प्राइस अफ एबिसी कम्पनी, त्यो एबिसी कम्पनी जुन हामी अघि आइपिओ एप्लाई गरेर पढेको थियो, त्यो कम्पनीको चाहिँ मार्केट प्राइस कति छ त? सपोज 300 छ, त्यो एबिसी कम्पनीको मार्केट प्राइस 300 छ। सो द पीबी रेसियो अफ एबिसी कम्पनी विल बी 300, यो मार्केट प्राइस 300 भयो र बुक भ्यालु अघि हामी कति निकालेको थियौँ? 120, योभन्दा पहिलाको स्लाइडमा 120 बुक भ्यालु निकालेको थियौँ। सो बुक भ्यालु यहाँ तल राख्यौँ, यो फर्मुला अनुसार है, यो मार्केट प्राइस 300 डिभाइड बाई बुक भ्यालु गर्दाखेरि पीबी रेसियो 2.5 आयो। यसको मिनिङ के भयो त? एबिसी कम्पनीको सेयरको लागि त्यसको एउटा सेयरको जति वास्तविक भ्यालु छ बुक भ्यालु 120 छ, त्यसको 2.5
2.5 टाइम्स बढी तिरेर हामी 300 मा शेयर खरिद गरिरहेको छौं त्यो कुरा बुझिन्छ र यसले के जनाउँछ जति धेरै टाइम्स महँगोले हामी बाइ गर्छौं त्यति हामी रिस्कमा हुन्छौं र जति कमले बाइ गर्छौं त्यति सस्तोमा बाइ गरेको मानिन्छ र यस्तो पनि हुन्छ कम्पनीको फ्युचर हेरेर त्यसको गुडविल ब्रान्ड हेरेर पनि मान्छेहरूले धेरै पैसा पनि तिर्न तयार हुन्छन् त्यसकारणले धेरै टाइम्स बढी पनि पैसा तिरेर त्यो शेयरहरु बाइ गरेर आउँछन् सो तपाईले क्लियर भयो होला पीबी रेशियो भनेको यो भयो यो एबीसी कम्पनीको अब हामी एक्जाम्पलबाट पनि बुझ्छौं नबिल बैंकको यताउता एक दुईवटा एक्जाम्पल पनि हेरेर हामी बुझ्छौं यो चाहिँ एउटा बाहिरको एक्जाम्पल रह्यो र बुक भ्यालु भनेको यो भयो र पीबी रेशियो भनेको यो भयो र मार्केट प्राइस भनेको मैले देखाइसके मार्केट प्राइस यसरी हुन्छ र फेस भ्यालु आईपीओ सुनु हुने बेलामा जुन दरमा हुन्छ त्यसलाई फेस भ्यालु भनिन्छ अब यो कुरा क्लियर भयो अब चाहिँ हामी नबिल बैंकको बुक भ्यालु चाहिँ क्याल्कुलेट गरौँ है नबिल बैंकको बुक भ्यालु पर शेयर र यो पीबी रेशियो यो दुईटा क्याल्कुलेट गर्छौं अब नबिल बैंकको कतिमा आईपीओ इस्यु गरे त्यो नबिल बैंक तपाईले यो शेयर संसार अथवा तपाई यो बीजमाण्डुहरुबाट कति फेस भ्यालु हो भनेर हेर्न सक्नुहुन्छ मोस्ट अफ द नेपालको यो कम्पनीहरुको 100 नै हुन्छ र फेस भ्यालु अफ नबिल बैंक इज 100 यहाँ राखे मैले र मार्केट प्राइस अहिले यो मार्केट प्राइस 1297 छ यहाँ मैले राख्न बिर्सेछु 12 एकछिनै म लेख्दिन्छु यहाँ 1297 सो यसको फेस भ्यालु 100 भयो र मार्केट प्राइस चाहिँ नबिल बैंकको 1297 रह्यो मार्केट प्राइस अब चाहिँ हामी बुक भ्यालु निकाल्नु पर्ने नबिल बैंकको बुक भ्यालु कति छ त त्यो बुक भ्यालु निकाल्नको लागि फर्मुला भनेको यो क्यापिटल इक्विटी प्लस रिजर्भ प्लस रिटेन अर्निङ प्लस प्रिमियम डिवाइड बाइ नम्बर अफ आउटस्ट्यान्डिङ शेयर गरेपछि बुक भ्यालु आउँछ अब नबिल बैंकको बुक भ्यालु हेर्नुस् त यहाँ कति छ यो जुन एमाउन्ट यहाँ हेर्नु भएको छ यो एमाउन्ट भनेको यो पेड अप क्यापिटल रिजर्भ रिटर्न अर्निङ र यो प्रिमियम चारवटाले जोडेर यो आको यो एमाउन्ट र यो भनेको नम्बर अफ शेयर यो तपाई कता पाउन सक्नुहुन्छ त तपाई सिम्पली यो नेफ्से अल्फा र त्यो यो बीजमाण्डुमा तपाईले पाउन सक्नुहुन्छ नेफ्से अल्फामा म गएको छु नेफ्से अल्फामा यो चाहिँ नबिल बैंकको डाटाहरु हो यो एडीबीएल पनि छ नबिल पनि छ यो नबिल यो साइडको हो र एडीबीएल यो साइडको सो हामी अब टोटल इक्विटी हेर्नु पर्ने टोटल इक्विटी कहाँ छ त यो लाइनमा छ टोटल इक्विटी यो मैले यो हाइलाइट गरेको छु यो टोटल इक्विटी र टोटल इक्विटीमा कुन कुन जोडिएको छ यो पेड अप क्यापिटल जोडिएको छ शेयर प्रिमियम जोडिएको छ रिटेन अर्निङ जोडिएको छ र रिजर्भ जोडिएको छ अघि मैले भने त तपाईहरुलाई के जोडेर टोटल इक्विटी आउँछ र यो सबै कुराहरु जोडेर यो 1000 मा छ यो 1000 मा छ यो सबैको पछाडी तीनटा जिरो छ 1000 मा छ यो सबै जोडिसकेपछि यो भ्यालु आएको छ यो भ्यालु मैले यहाँ राखेको छु टोटल इक्विटीमा एकछिन है यो चाहिँ यो सबै यो टोटल इक्विटीमा मैले यो राखेको छु त्यही भ्यालु हो तीनटा पछाडी मैले जिरो राखेको छु 1000 मा छ त्यसैले अब आउटस्ट्यान्डिङ शेयर चाहिँ मैले कहाँबाट निकाले भन्दाखेरि आउटस्ट्यान्डिङ मैले बीजमाण्डुमा गए बीजमाण्डुको यो फाइनान्शियलमा गएर बीजमाण्डु भित्र गएर फाइनान्शियलको तल जाँदाखेरि आउटस्ट्यान्डिङ शेयर आयो यो पनि 1000 मा छ यो जो नम्बरको पछाडी तीनटा जिरो हुन्छ र यहाँबाट निकालेर मैले यहाँ राखे र त्यसपछि डिवाइड गर्दाखेरि बुक भ्यालु कति आयो त 240 आयो एउटा कुरा तपाई नोट गर्नुस् है यो बुक भ्यालुहरु तपाई यसरी क्याल्कुलेट गरी हेर्नु पर्दैन तपाई बीजमाण्डुमा अथवा यो नेफ्से अल्फामा तपाई सजिलै पाउन सक्नुहुन्छ मैले यो तपाईले सिम्पली भन्न सक्छु जति राम्रो पीबी जति कम पीबी रेशियो छ त्यति नै कम्पनी राम्रो जति बढी छ त्यति नै कम्पनीले महँगो भएको बुझ्न सक्नुहुन्छ तर यसरी यो भेडा टाइपको त्यो कम भयो भन्दैमा राम्रो बढी भयो भन्दैमा नराम्रो भएर त्यो डिसिजन लिन अलिकति राम्रो हुँदैन तपाई यो बुझ्नुस् यो कम भित्र चाहिँ के छ यो पीबी रेशियो भित्र के कुराहरु हालेर क्याल्कुलेट गरिएको छ यसरी तपाई डिपली भित्रैबाट बुझ्नु भयो भने एउटा राम्रो स्ट्रेटेजी बनाउन सक्नुहुन्छ शेयर बाइ गर्दाखेरि र डिपली बुझ्न सक्नुहुन्छ त्यो सिम्पली पीबी रेशियो कम हुँदैमा राम्रो बढी हुँदैमा नराम्रो यो भनेको अलिकति भेडा टाइपको बुझाइ भयो त्यसरी बुझ्नु भयो भने तपाई राम्ररी शेयर बजारमा काम गर्न सक्नुहुन्न त्यसैले मैले फर्मुला सहित भित्रको कुरा सहित बुझाइराखेको छु र यो कुराहरु तपाई आफै क्याल्कुलेट गर्नु पर्दैन तपाई नेफ्से अल्फा र शेयर संसार यस्तो वेबसाइटमा गएर तपाई पाउन सक्नुहुन्छ क्याल्कुलेटेड अलरेडी सो यहाँ भइसक्यो फर्मुला अनुसार एकछिन है यो फर्मुला अनुसार बुक भ्यालुको फर्मुला अनुसार यो नबिल बैंकको टोटल इक्विटी र डिवाइड बाइ आउटस्ट्यान्डिङ शेयर गर्दाखेरि नबिल बैंकको 240 मात्र आयो यसको बुक भ्यालु भनेको 240 मात्र छ एउटा शेयरको वास्तविक भ्यालु नबिल बैंकको 240 मात्र छ र अहिले मार्केट प्राइस कति छ 1297 भनेसी यो कम्पनीको शेयरलाई मान्छेहरुले कति टाइम बढी तिरिरहेको छ त यहाँ अब कसरी थाहा हुन्छ त कति टाइम्स बढी तिरेको छ
अब यहाँ प्राइस टु बुक भ्यालुको फर्मुलाबाट थाहा हुन्छ त्यो फर्मुला मार्केट प्राइस डिभाइड बाइ बुक भ्यालु रहेको छ मार्केट प्राइस भनेको 1297 भयो डिभाइड बाइ बुक भ्यालु 240 भयो गर्दाखेरि पीबी रेशियो अफ नोबेल बैंक कति आयो त 5.4 आयो भन्नुको मतलब जति यसको बुक भ्यालु एउटा शेयरको नोबेल बैंकको एउटा शेयरको जति वास्तविक भ्यालु छ त्यसको 5.4 टाइम्स बढी पैसा तिरेर मान्छेहरु 1297 मा बाइ गरिरहेको छन् भन्नुको मतलब यसमा यो पनि हुन सक्छ अब कम्पनीहरु कुनै कुनै कम्पनीको ब्रान्ड इमेज राम्रो हुन्छ गुडविल राम्रो हुन्छ त्यसले गर्दा त्यो कम्पनीको धेरै पैसा पनि तिरेर मान्छेहरुले त्यसको शेयर खरिद गरिरा हुन्छन् जसरी नोबेल अब बैंकहरुमै सबभन्दा राम्रो बैंक धेरै प्रॉफिट कमाउने बैंक त्यो आधारमा पनि मान्छेहरुले बढी पैसा तिरेर खरिद गरिरहेको छन् 5.4 टाइम्स बढी त्यो पैसा तिरेर यो यतिमा बाइ गरिरहेको छन् अब मानव कुनै दिन नोबेललाई के भयो ब्याङ्करप्ट भयो यो नोबेल बैंक डुब्यो भने तपाई लगभग बुक भ्यालुकै आधारमा पाउनुहुन्छ तपाईले 1297 को दरमा बाइ गरे नि मार्केट प्राइसबाट तपाईले त्यो बैंक डुबिसकेपछि पाउने पैसा भनेको 240 को रेटमा पाउनुहुन्छ यसैको आधारमा तपाईले पैसा पाउनुहुन्छ यो बुक भ्यालु किताबी मूल्य हो रेजिस्टर्ड मूल्य सो यसैको आधारमा तपाईले पैसा पाउनुहुन्छ यो नोबेल बैंक हो अब एउटा एक्जाम्पल सँग हामी बुझौं अहिलेको हाम्रो कमर्सियल बैंकमा कुरा गरौँ भने सबभन्दा महँगो नोबेल बैंक छ सबभन्दा सस्तो यहाँ नेपाल बैंक लिमिटेड छ अब सस्तो भन्दैमा 437 सस्तो भएन अरु पनि कम्पनीहरु लाइक 380 90 400 मा पनि पाइराको छ कमर्सियल बैंक त्यो सस्तो हुनु पर्छ भन्न मिलेन किनकि हामी बुक भ्यालुको आधारमा हामी भन्दै छौं कुन बैंक सस्तो र कुन बैंक महँगो डाइरेक्ट अब कुनै कम्पनी एकदमै फाइनान्शियली वीक छ र त्यसको शेयर प्राइस सस्तो छ भने त्यसलाई मिलेन यो क्याल्कुलेट गरिएर भनिएको छ त्यही भएर यो अलिकति राम्रो क्याल्कुलेसन दिन्छ यसले अब यहाँ नोबेल बैंक हेर्न सक्नुहुन्छ बुक भ्यालु 240 छ र पीबी रेशियो 5.4 भनेपछि बुक भ्यालु 240 र पीबी रेशियो 5.4 टाइम्स यो बुक भ्यालु को 5.4 टाइम्स बढी तिरेर 1297 मा मान्छेले शेयर बाइ गरिरहेको छ एकदमै महँगो यो भनेको कमर्सियल बैंकमा धेरै महँगो छ किनकि 5.4 टाइम्स ले बढी तिरिरहेको छन् मान्छेहरु र एडीबीएल कृषि विकास बैंकको 228 त्यसको बुक भ्यालु रहेको छ र त्यसलाई 484 मा मान्छेहरु बाइ गरिरहेको छन् भनेपछि 228 को 2.12 टाइम मल्टिप्लाई गरेर 8484 मा तिनीहरुले बाइ गरिरहेको छन् यति बुक भ्यालुको 2.12 टाइम्स बढी तिरेर बाइ गरिरहेको छन् अब नेपाल बैंक लिमिटेड जुन क्याल्कुलेट गर्दाखेरि यो बुक भ्यालु अनुसार सबभन्दा सस्तो बैंक छ यसको हेर्न सक्नुहुन्छ पीबी रेशियो 1.62 रहेको छ सबभन्दा कम पीबी रेशियो यसैको रहेको छ कमर्सियल बैंकमा यसको चाहिँ बुक भ्यालु 270 रहेको छ र 270 को 1.62 टाइम्स बढी तिरेर यसलाई बाइ गरिरहेको छन् मार्केटमा र त्यो भनेको 437 मा बाइ गरिरहेको छन् त्यसरी बुझ्न सक्नुहुन्छ तपाई अब कुनै कुनै कम्पनीले धेरै राम्रो ब्रान्ड इमेज बनाएको हुन्छ त्यसैले मान्छेहरु अलिकति बढी पनि पैसा तिरेर बाइ गरिरहेका हुन्छन् र अब यो कुरा रह्यो अब तपाई यो पीबी रेशियोकै आधारमा बाइ गर्ने डिसिजन लिन पर्यो भने सबभन्दा सस्तो भनेको नेपाल बैंक लिमिटेड रहेको छ र यो यसकै आधारमा तपाई डिसिजन लिन सक्नुहुन्न पी रेशियोहरु सबै कम्बाइन गरेर पनि डिसिजन लिनु पर्ने हुन्छ र यो फन्डामेन्टल एनालाइसिसको सबै कोर्स सकिसकेपछि लास्टमा मैले एउटा भिडियो बनाउने छु जस अनुसार तपाई कसरी ब्यालेन्स शीट प्रॉफिट एन्ड लस एउटा कम्पनी कुनैको हेर्दै हुनुहुन्छ क्विकमा कसरी तपाई एकैचोटीमा सर्टकटमा हेरेर र रेशियोहरु पनि हेरेर कुन कम्पनी राम्रो र नराम्रो छुट्याउन सक्नुहुन्छ त्यो कम्बाइन गरेर भिडियो बनाउने छु र आज पीबी रेशियो र यो बुक भ्यालुहरुको बारेमा बुझ्नुभयो फेस भ्यालु मार्केट प्राइस यो सबै बुझ्नुभयो आजले यति र मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नु होला हस्त धन्यवाद।